प्रकाश सपुतले गीतबाट पनि उजागर गर्नुभएको छ। यो चाहिँ समस्याको समाधानबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा चाहिँ मैले अघि पनि भने झोले कार्यकर्ताहरू जो नेताको चम्चागिरी गर्छन्, जो नेताको गुणगान गाएर चाहिँ आफूले बाँच्ने मेसो बनाएका छन्, त्यस्ता मान्छेले दिएको धम्की हो, त्यसको कुनै तुक छैन। तर आम नागरिकहरू यो गीतको पक्षमा हुनुहुन्छ र प्रकाश सपुतले आम नागरिकको विषयमा चाहिँ यो गीतको उजागर गर्नुभएको छ। समाजमा जे देख्यो त्यही बोलेको कुरा हो नि त। उहाँहरू त सुध्रिनु पर्ने हो नि त। उहाँहरूले कमजोरी नगरे त्यस्तो गीत किन आउँछ भनेपछि उहाँहरूले चाहिँ आफ्नो कमजोरी ढाकछोप गर्नको लागि फेरि पनि यस्ता खालको भनौँ न कमजोरी, हाम्रो कमजोरी देखाउने मान्छेहरू नजन्मिन् भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ डर धम्की देखाएका हुन्। तर योबाट हामी विचलित हुनुपर्ने, योबाट डराउनु पर्ने अवस्था छैन। गल्ती गर्नुहुन्न, सही कामको लागि डराउनु पर्ने, भाग्नु पर्ने अवस्था छैन। म सम्पूर्ण आम नागरिकलाई भन्छु, कलाकारहरूलाई भन्छु, हामीले वास्तविकता उजागर गर्ने हो। सकारात्मक ढङ्गले हामीले त्यो विषयलाई चाहिँ उजागर गर्ने हो। कोहीप्रति आग्रह पूर्वाग्रह राख्ने होइन, कसैप्रति राजनीतिक प्रतिशोध राख्ने होइन। वास्तविक उजागर गर्दाखेरि कसैले तपाईँलाई डर धम्की देखाउँछ भने, डर धम्की दिन्छ भने त्यसको पक्षमा जनमुक्ति सेना, वैरगन्ती जनमुक्ति सेना चाहिँ खुलेआम रूपमा चाहिँ तपाईँहरूको सपोर्टमा छौँ। आज 15 वर्ष भयो शान्ति प्रक्रिया त तपाईँको 2063 साल मङ्सिर 5 गते भएको हो नि त। यो विषयलाई टुङ्गाउनुको लागि उहाँहरूलाई केले रोक्यो? तपाईँको पटक पटक सत्ताको बागडोर सम्हाल्नु भएको छ। उहाँहरूले नै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुहुन्छ, उहाँले नै तपाईँको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुहुन्छ भनिसकेपछि उहाँले चाहेको खण्डमा यो हल नहुने विषय भन्ने त होइन नि त। तर यो समस्यादेखि भाग्ने काम चाहिँ उहाँहरूले चाहिँ कार्यकर्तालाई उडाएर चाहँदैनन् प्रचण्ड यो समस्या हल गर्न चाहिँ। कारण के हुनसक्छ? अब उहाँ कसरी हुन्छ, आफू मात्र सेफ हुन चाहनुहुन्छ। मेन भनेको आफ्नो नातावाद, आफ्नो कृपावाद, आफ्नो फ्यामिलीहरूलाई कसरी सेटलमेन्ट गर्ने, आफू कसरी सेफ हुने। मैले जति गरेँ। अब मैले चाहिँ हिजोका सबैको जिम्मा लिनु आवश्यक छैन। यदि जिम्मा लिएँ भने म पनि फेरि अब सङ्घर्षमा हुम्बिनु पर्ने हुन्छ। म एउटा विलासी जीवनमा, एउटा महलमा, एउटा करोडको गाडीमा चाहिँ चढिसकेको अवस्थामा म फेरि चप्पल लाएर म फेरि रोडमा जान सक्दिनँ भन्ने चाहिँ मानसिकता हो उहाँको। जनयुद्ध आफैमा महान एउटा परिघटना थियो र त्यो जनयुद्धमा भएका त्याग, तपस्या र बलिदान गर्ने योद्धाहरूको मेन समस्याप्रति नेतृत्वहरू चाहिँ व्यवस्था भए उनीहरूले त्यो समस्यालाई समाधान गर्ने बाटोतिर लागेनन् भन्ने कुरा हो। त्यो भएको कारणले गर्दा झोले कार्यकर्ताहरूले विरोध गर्ने कुरा त स्वाभाविक नै हो। सर नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। अब एकातिर तपाईँहरूको पार्टीले पीर गीतलाई विरोध जनाउने, त्यही पार्टीका अर्का कार्यकर्ताहरू समर्थन गर्ने, खास के हो यो विषयमा म के भन्न चाहन्छु भने एउटा हेर्ने आँखामा भर पर्छ, एउटा देखिने वस्तुमा भर पर्छ। अब तपाईँ भन्नुहोस्, मैले नवसामन्ती, नव धनाध्ये, अझ भनौँ लाल गद्दार प्रचण्ड जस्तो नेताहरूको आँखाबाट हेरौँ कि दूरदराजमा रहेका घाइते अपाङ्ग शहीद परिवार, पूर्व पिएलएहरू हामी वैरगम जनमुक्ति सेना नेपालको आँखाबाट हेरौँ या प्रकाश सपुतको आँखाबाट हेरौँ? तपाईँहरूको आँखाबाट हेर्दा चाहिँ के पाउनुभयो भन्नुहोस् न। हाम्रो आँखाबाट हेर्दा यो वास्तविकता उजागर गर्नुभएको छ प्रकाश सपुतज्यूले। किनकि वास्तविक पात्र हामी छौँ। जो त्यो गीतमा समेटिएको छ, प्रकाश सपुतले तपाईँ एउटा घाइतेको रोलमा खेल्नु, अभिनय गर्नुभएको छ र उहाँ पटक पटक आफ्नो विषयलाई लिएर मन्त्रालय नेताकोमा ढाइराख्नु भएको छ। तर उहाँहरूको विषय सुनाइ भएको अवस्था छैन। त्यो के हो भने हामीले पनि विगत लामो समयदेखि, तपाईँहरूलाई राम्रैसँग थाहा छ, विगत लामो समयदेखि हामीले हाम्रो विषयलाई उठाउँदै आयौँ। शान्ति प्रक्रियाको बाँकी कार्यभार भनेको यो घाइतेहरूको समस्या, वैरगम जनमुक्ति सेना नेपालको समस्या, आम जनताको समस्यालाई चाहिँ पुरा गर्नुपर्छ। तपाईँहरूले हिजो जनताको बिचमा गरेका कमिटमेन्टहरू, तपाईँहरूले गरेका प्रतिबद्धताहरू भुल्नु हुँदैन। जुन एउटा लक्ष्य र उद्देश्यका साथ जनयुद्ध गर्नुभएको थियो, जब शान्ति प्रक्रियापछि तपाईँहरू संसदीय बातमा फसिसकेपछि तपाईँले सबै कुराहरू, आफ्नो विगत, आफ्ना घाइते अपाङ्ग सबै कुराहरू बिर्सिनु भयो भन्ने कुराहरू चाहिँ दर्शाएको छ। त्यो कारणले गर्दाखेरि यो पक्कै पनि वास्तविकता उजागर गर्ने काम यो पीर गीतले गरेको छ।
तर उहाँहरूले तपाईँले भने जस्तो जुन वास्तविकता दर्शायो भनेर आउँदा त्यही पार्टीका कार्यकर्ताहरू अथवा केही नेताहरूलाई त उहाँको चाहिँ जुन गीत त अपक्ष भयो यो त हाम्रो जुन जनयुद्धमाथि चाहिँ एक किसिमले हिलो छेप्ने काम भयो, एकदम नराम्रो खालको चाहिँ दाग लगाइयो भन्ने खालको आरोप छ नि त। यसमा यस्तो छ, तपाईँको जनयुद्धलाई गलत भन्दै गर्दाखेरि हामी पनि गलत हुन्छौँ। हामी त पक्षमा छैनौँ। जनयुद्ध आफैमा महान एउटा परिघटना थियो र त्यो जनयुद्धमा भएका त्याग, तपस्या र बलिदान गर्ने योद्धाहरूको मेन समस्याप्रति नेतृत्वहरू चाहिँ व्यवस्था भए उनीहरूले त्यो समस्यालाई समाधान गर्ने बाटोतिर लागेनन् भन्ने कुरा हो। त्यो भएको कारणले गर्दा झोले कार्यकर्ताहरूले विरोध गर्ने कुरा त स्वाभाविक नै हो। भनेपछि त्यो विरोध गर्ने झोले भन्नुहुन्छ? एकदम। तपाईँहरू पनि त त्यही पार्टीका हुनुहुन्थ्यो, अहिले पो तपाईँहरूको असन्तुष्टि भयो, तपाईँ पछाडि आउनुभयो होइन? हामी त सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ भन्ने मानसिकताबाट हामी अगाडि बढेका छौँ। आफ्नो पार्टीले गरेका सबै कुराहरू राम्रो हुन्छन्, आफ्नो नेताले गरेका सबै कुराहरू राम्रो हुन्छन् भन्ने होइन। नेता बिगार्नु भनेको त्यही झोले कार्यकर्ता र तपाईँको एक गिलास रक्सीमा बिक्ने जनताहरूको कारण नेता बिग्रिरहेको अवस्था छ र देश बिग्रिरहेको अवस्था छ। गलतलाई गलत भन्न सक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो र सहीलाई सही भन्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। तपाईँ अहिले देखिराख्नुपर्छ राजनैतिक परिघटनाहरू, आफ्नो पार्टीले गरेका कुराहरूलाई सबै कुराहरू सही, तर अरू पार्टीले गरेका कुराहरू सहीलाई पनि गलत देख्ने प्रवृत्ति जुन छ, त्यसले गर्दा राजनीतिक अस्तित्व मचिरहेको अवस्था तपाईँ हामी सबैले देखेको कुरा छ। तपाईँले भन्नु खोज्नु भएको चाहिँ जुन भिडियोको दृश्यको एउटा क्लिपले सनसनी मचायो नि एक किसिमको, त्यो वास्तविकता हो? त्यसमा चाहिँ वास्तविकता छ भन्नु खोज्नु भएको हो? यसमा वास्तविकता छ, कतै न कतै समस्यामा छन् जनमुक्ति सेनाहरू, हिजोको दिनका जनमुक्ति सेनाहरू भन्नु खोज्नु भएको हो? हामीले आम रूपमा यो मेन भनेको जनमुक्ति सेनाको मात्र समस्या नभएर यो तपाईँको आम नागरिकको समस्याको कुरा हो। तर पनि अब जनयुद्ध लडेका साथीहरूको मेन समस्या छ त्यो देखिए, मैले अघि पनि भने, जो घाइते साथीहरूको अहिलेसम्म पनि उपचार भएको छैन होइन। पटक पटक चाहिँ घाइते साथीहरू आफ्नो विषयलाई, मुद्दालाई लिएर तपाईँको नेताको घर मन्त्रालय धाइरहेको अवस्था छ। तर उहाँहरूले त्यही भिडियोमा देखाएको जस्तै गरेर उहाँहरूले बुझाएका, घाइते साथीहरूले बुझाएका, जनमुक्ति सेनाहरूले बुझाएका, हामी बैरगम जनमुक्ति सेनाहरूले बुझाएका समस्याका जुन दस्तावेजहरू, हामीले बुझाएका कागजका पेपरहरू उहाँहरूले डस्टबिनमा फालेको अवस्था हो र त उहाँहरू चिल्लो गाडीमा चढेर भागेको अवस्था हो। त्यो वास्तविक कुरा हो। तपाईँले बुझाउनु भएका चाहिँ त्यस्ता पत्रहरू चाहिँ डस्टबिनमा फालियो, आज प्रकाश सपुतले एउटा गीत गाउँदा माओवादीको केन्द्र हल्लियो भन्ने हो? भनेपछि तपाईँहरूभन्दा शक्तिशाली त प्रकाश सपुत हो कि त? यस्तो छ, यो स्वतन्त्रतामा साङ्गीतिक हिसाबले उहाँले एउटा खालको बहस चाहिँ उजागर गर्नुभयो। 15 वर्षदेखि हामी निरन्तर रूपमा यही सङ्घर्षमा थियौँ र अझ त्यसलाई चाहिँ थप बल पैदा भयो भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। भनेपछि जसरी अहिले माओवादी केन्द्रका त अध्यक्षै बनिसक्नु भएको छ, गीतको यति धेरै आक्रोशित हुनुपर्ने, टिक्का टिप्पणी गर्नुपर्ने अवस्था छैन, यो सामान्य कुरा हो भन्नुभएको छ। भनेपछि त उहाँ अझै त्यो गीतले देखाएको चाहिँ कथाप्रति चिन्तित नभएको, अझै साँच्चीकै यो चाहिँ यस्ता खालका घटनाहरू, यस्ता खालका चाहिँ समस्यामा हाम्रा चाहिँ जनमुक्ति सेनामा रहेछन् भने पनि त्यसलाई सम्बोधन गर्नुपर्ने पर्दैन भन्ने खालको उहाँको अभिव्यक्तिले देखाएको हो अथवा के हो? तपाईँलाई के लाग्छ उहाँले भन्नुभएको कुरा चाहिँ, उहाँले भन्नु खोज्नु भएको कुरामा चाहिँ? अब यसमा यस्तो छ, तपाईँको कसले के भनेर कसो गर्यो भन्दा पनि मुख्य कुरो परिणाम हो। हामीले व्यवहारमा हेर्ने हो, किनकि प्रचण्डले पटक पटक यदि घाइते साथीहरू या हामी बैरगम जनमुक्ति सेना साथीहरू या आम नागरिकको समस्या लिएर जाँदाखेरि उहाँले गर्दिनँ, यो हुँदैन भन्ने कुराहरू उहाँले गर्नुहुन्न। म आजैदेखि लागे, भोलिदेखि नै लागे, म गरिहाल्छु भन्नुहुन्छ, तर परिणाम अहिलेसम्म गरेको अवस्था त छैन नि त। त्यो कारणले गर्दाखेरि भोलि व्यवहारमा देखिने कुरा हो। यदि यति कुरा आइसकेपछि प्रचण्डबाट त्यो मात्रै अभिव्यक्ति ठिक थियो अथवा त्योभन्दा अलि अझै राम्रो आउनुपर्ने थियो? ओहो यस्तो भारै छ, के अरे हुनसक्छ, अब खोज्नुपर्छ भन्ने हुनुपर्ने तपाईँलाई के लाग्छ? त्यस्तो खालको अभिव्यक्ति आउनुपर्ने हो कि उहाँले दिएको अभिव्यक्ति नै ठिक छ अहिले, के हो खास? होइन, यो त उहाँको अभिव्यक्ति त पन्छिने बाटो देखियो नि त। उहाँले त केही दिन चाहिँ यो फेरि तात्तिन्छ, बजार तात्तिन्छ, केही दिन हल्ला हुन्छ, केही दिन मिडियामा छाउँछ, यो त्यत्तिकै सेलाएर जान्छ भन्ने चाहिँ उहाँको मानसिकता आजदेखि होइन 15 वर्ष अगाडिदेखि त्यो मानसिकता छ। त्यही कारणले गर्दा उहाँ चाहिँ जवाफदेही, उहाँ जिम्मेवार नभएको कारणले गर्दा यो समस्या अझै रहिरहेको र अझ यो समस्या इस्पात बन्नेवाला छ भन्ने हाम्रो निष्कर्ष हो। यदि प्रचण्ड गम्भीर भएनन् भने या राज्यका जिम्मेवार निकायहरू चाहिँ गम्भीर भएनन् भने यो समस्याले एउटा उग्र रूप लिने छ भन्ने
हाम्रो मूल्याङ्कन छ। यो भनिरहँदा त प्रकाश सपुतमाथि ज्यान मार्ने धम्की जस्ता कुराहरू होइन, उनलाई चाहिँ सार्वजनिकमा बहिष्कार गर्ने खालको कुराहरू पनि गरिसकेको अवस्था छ। अब के गर्नुहुन्छ तपाईँहरू चाहिँ? के हुन्छ? खालि समर्थन मात्रै जनाउनुहुन्छ कि तपाईँले पनि यसको प्रतिकार स्वरूप केही गर्नुहुन्छ? के हुन्छ यदि यो भएको खण्डमा? होइन, यो त तपाईँको आम नागरिकले बुझेको विषय हो। यसमा यथार्थ घटना छ, यो वास्तविकता हो। त्यो कारणले वास्तविकता प्रकाश सपुतले गीतबाट पनि उजागर गर्नुभएको छ। यो चाहिँ समस्याको समाधानबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा चाहिँ मैले अघि पनि भने, जसले कार्यकर्ताहरू जो नेताको चम्चागिरी गर्छन्, जो नेताको गुणगान गाएर चाहिँ आफूले बाँच्ने मेसो बनाएका छन्, त्यस्ता मान्छेले दिएको धम्की हो, त्यसको कुनै तुक छैन। भनेपछि त्यो धम्कीबाट डराउनु पर्दैन, हामी छौँ भन्नु खोज्नुभएको होइन त? हामी मात्र नभएर आम नागरिकहरू यो गीतको पक्षमा हुनुहुन्छ र प्रकाश सपुतले आम नागरिकको विषयमा चाहिँ यो गीतको उजागर गर्नुभएको छ भन्ने चाहिँ हामीले लागेको छ। भनेपछि अहिले जसरी विवाद सिर्जना गरिरहेको छ, माओवादी केन्द्र डराएर यो विवाद सिर्जना गरिरहेको हो, आफैले चाहिँ आफूमाथि आक्रमण हुन थाल्यो भनेर चाहिँ यो चुनावी माहौलको बेलामा यो खालको कुरा आउँदा चाहिँ उनीहरू सेफ साइड खोज्नलाई अथवा हामीमाथि आक्रमण भयो भन्ने किसिमको एक किसिमको प्रतिक्रिया पनि आइरहेछ नि त। दुवैतिरको मिश्रित खालको प्रतिक्रिया आइरहेको छ। चुनावी माहौलमा कसैले उनलाई प्रकाश सपुतलाई चाहिँ योजनाबद्ध तरिकाले चाहिँ आक्रमण गर्न लगाइयो भन्ने पनि छ होइन। अब यो बेलामा त हामीलाई सकाउने काम गर्यो भन्ने पनि छ नि त। तपाईँलाई के लाग्छ? हो, हुनसक्छ। यो उनीहरूको विश्लेषण के रह्यो त्यो भन्दा पनि मैले बारम्बार भनेको छु, यो वास्तविक विषयलाई चाहिँ उहाँहरू समस्यादेखि भाग्ने मेसो हो। उहाँ समस्यादेखि भाग्न सक्नु हुँदैन, किनकि आज 15 वर्ष भयो शान्ति प्रक्रिया त तपाईँको 2063 साल मङ्सिर 5 गते भएको हो नि त। यो विषयलाई टुङ्गाउनुको लागि उहाँहरूलाई केले रोक्यो? तपाईँको पटक पटक सत्ताको बागडोर सम्हाल्नु भएको छ। उहाँहरूले नै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुहुन्छ, उहाँले नै तपाईँको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुहुन्छ भनिसकेपछि उहाँले चाहेको खण्डमा यो हल नहुने विषय भन्ने त होइन नि त। तर यो समस्यादेखि भाग्ने काम चाहिँ उहाँहरूले चाहिँ कार्यकर्तालाई उडाएर चाहँदैन प्रचण्ड यो समस्या हल गर्न चाहिँ। कारण के हुनसक्छ? अब उहाँ कसरी हुन्छ, आफू मात्र सेफ हुन चाहनुहुन्छ। मेन भनेको आफ्नो नातावाद, आफ्नो कृपावाद, आफ्ना फ्यामिलीहरूलाई कसरी सेटलमेन्ट गर्ने, आफू कसरी सेफ हुने, मैले जति गरेँ। अब मैले चाहिँ हिजोका सबैको जिम्मा लिनु आवश्यक छैन। यदि जिम्मा लिएँ भने म पनि फेरि अब सङ्घर्षमा हुम्बिनु पर्ने हुन्छ। म एउटा विलासी जीवनमा, एउटा महलमा, एउटा करोडको गाडीमा चाहिँ चढिसकेको अवस्थामा म फेरि चप्पल लाएर म फेरि रोडमा जान सक्दिनँ भन्ने चाहिँ मानसिकता हो उहाँको। उहाँहरू त भन्नुहुन्छ त हाम्रै कारणले जनताहरू खुलेआम रूपले छाती फुकाएर बोल्न सक्ने भएको छन् भन्नुभएको छ नि त उहाँहरूले। यदि उहाँले त्यस्तै सोच हुन्थ्यो भने त यो अभिव्यक्ति दिने हुन्थेन होला उहाँले। हो, यो वास्तविक हो। उहाँले भनेको कुरा यो वास्तविक हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको माओवादी आन्दोलनको, माओवादी जनयुद्धको जग हो। यो फेरि यो भन्ने बित्तिकै पुरै माओवादीले पुरै जनयुद्ध जितिसकेको भन्ने कुरा पनि, यो सहमति सहकार्यबाट आएको विषय भएको कारणले गर्दाखेरि भलै उहाँहरूले भनेको जस्तो हुन सकेन होला, माओवादीले बोकेको लक्ष्य पुरा हुन सकेन होला, तर त्यो लक्ष्यबाट विचलित भएर भाग्ने होइन नि त नेतृत्व भनेको त। नेतृत्वले त आफ्ना हिजोका सहयोद्धाहरूलाई, आफ्ना घाइते जनमुक्ति सेनाहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्नुपर्ने अवस्था हो नि त। तर उहाँले त के गर्नुभयो, दलालहरूको साथमा चाहिँ अगाडि बढ्नुभयो र उहाँ अहिले दलालको चङ्गलमा फसेको कारणले गर्दाखेरि उहाँ त्यहाँबाट उठ्न सक्ने अवस्था छैन। अब यो जनमुक्ति सेनाकै कुरा गरिरहँदा धेरैले चाहिँ दुःख पनि कष्ट पनि भोगिरहनु भएको अवस्था छ। कतिपय हामीले पनि भेटेका छौँ। तपाईँहरूले चाहिँ के उहाँले नसमेटेको, तपाईँहरूले पनि नसमेट्न सकेका त्यस्ताहरू छ कि छैनन्? अथवा तपाईँले समेटेकामा ओहो यस्ता यस्ता साथीहरू पनि छन् है हामीकोमा? जुन प्रकाश सपुतले देखायो त्यो त एउटा पात्र मात्र, केवल एउटा कथा मात्रै हो। वास्तविक कहानी त अझै त्योभन्दा खतरा छन् भन्ने के छ? त्यस्तो भेट्नु भएको छ तपाईँहरूले? केही छन् त्यस्ता खालका कुराहरू? त्यस्ता साथीहरू थुप्रै हुनुहुन्छ होइन। अब प्रकाश सपुतजीले देखाउनु भएको जो मैले अघि पनि भने, यो आम नागरिकको विषय थियो, जो तपाईँको देह व्यापारमा महिला छापाहरूलाई अलिकति देखाएको छ। यो प्रति चाहिँ उहाँले सचाउनुपर्छ भन्ने पनि हो हाम्रो होइन। यसमा चाहिँ अलिकति उहाँले चाहिँ अलिकति फेरि यो त केही प्रतिनिधिमूलक घटना हो भनेर देखाउनु कुरा त स्वाभाविक हो। तर आम नागरिकको बुझाइ चाहिँ के छ भने, अब यो चाहिँ महिला छापामारहरू पुरै देह व्यापारमा लागेको हो त भन्ने कुराहरूको प्रश्न उठेको छ। मलाई लाग्छ प्रकाश सपुतले पनि त्यो अभिव्यक्तिको तपाईँको आन्सर दिइसकेका छन्। पक्कै पनि यो प्रतिनिधिमूलक घटनाको पात्रको विषयमा अलिकति उभाएको हो भन्ने मात्र छ। तर कतिपय बाध्यता र व्यवस्था भएको कारणले गर्दा कतिपय हाम्रा महिला दिदीबहिनीहरू त्यस्तो व्यवसायमा बाध्यताको कारणले गर्दा लाग्नु भएको छ। तर फेरि
तपाईँको यो नै हो भन्ने तरिकाले लागेको अवस्था चाहिँ छैन। यसलाई चाहिँ उहाँले सुधार्नुपर्छ। भने तपाईँ पनि सुधार्नुपर्छ भन्नु कतै न कतै केही न केही त्रुटि भएको छ भन्ने पक्षमा हुनुहुन्छ कि के छ? सुधार्नुपर्ने कुरालाई त सुधार्नुपर्छ भन्ने नै हो। त्यही मेन भनेको अब महिलाको जो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउने क्रममा महिलाको अहम भूमिका छ। अझ विशेष गरी हाम्रो महिला जनमुक्ति सेना महिला छापामारको चाहिँ अहम भूमिका छ। उहाँहरूको अपमान भयो भन्ने कुरा त हो, तर पनि मैले फेरि पनि भने वास्तविक समस्यामा परेका महिला दिदीबहिनीहरूको आम जनताको समस्या बुझ्ने हो भने त्यो छ र मात्र त्यसलाई चाहिँ उजागर गर्नुभयो उहाँले। तर आम नारीको विषयमा जोड्नुपर्ने ठाउँमा चाहिँ के हो भने महिला छापामारलाई मात्र भयो कि भन्ने प्रश्न उठेको हो। यसलाई चाहिँ हामीले छलफलको विषयमा लैजान सकिन्थ्यो नि त। तर माओवादी आन्दोलनको नव ढनाड्रेहरूले चाहिँ के भयो भने यसलाई अतिरञ्जित बनाए र जो कि प्रकाशलाई डर धम्की देखाउने कामहरू गरे। यो चाहिँ फेरि उहाँहरूको गलत छ। यो पहिलो घटना होइन नि त। प्रकाश सपुत मात्रै पहिलो पात्र होइनन् जसले चाहिँ राज्यबाट अथवा पार्टीबाट यो खालको चाहिँ विभिन्न किसिमका गीतहरूमा रोकावट हुँदै आएको। प्रकाश सपुत मात्रै होइनन्, विभिन्न त्यस्ता गीतहरू छन् जसले चाहिँ बन्द गरिरहेछन् कि राज्य तहबाट नै नेतृत्वबाट नै यो यस्ता गीतलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ, हटाउनुपर्छ भन्ने एउटा दबाब दिइरहेछन् कि यो जायज हो? तपाईँको विचारमा के लाग्छ? यो राम्रो हो यो कुरा? अब गएको 3 वर्ष मलाई लाग्छ 3 वर्ष समथिङ हाम्रो पशुपति शमशेरले पनि लुट्न सक्यो लुट भन्ने गीत निकाल्नु भएको थियो। त्यो विषयमा त्यो गीतलाई प्रतिबन्ध लगाउँदा पनि हाम्रो जनमुक्ति सेना यो बैरगम जनमुक्ति सेनाले तपाईँको त्यसको प्रतिवाद गरेको थियो। रिपोर्ट्स क्लबमा पत्रकार सम्मेलन गरेर या सम्बन्धित निकायमा चाहिँ ध्यानाकर्षण गरेर चाहिँ हामीले प्रतिवाद गरेको छौँ कि यो के समाजमा जे देख्यो त्यही बोलेको कुरा हो नि त। उहाँहरू त सुध्रिनु पर्ने हो नि त। उहाँले कमजोरी नगरे त्यस्तो गीत किन आउँछ भनेपछि उहाँहरूले चाहिँ आफ्नो कमजोरी ढाकछोप गर्नको लागि फेरि पनि यस्ता खालको भनौँ न कमजोरी हाम्रो कमजोरी देखाउने मान्छेहरू नजन्मिन् भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ डर धम्की देखाएका हुन्। तर योबाट हामी विचलित हुनुपर्ने, योबाट डराउनु पर्ने अवस्था छैन। गल्ती गर्नुहुन्न, सही कामको लागि डराउनु पर्ने भाग्नुपर्ने अवस्था छैन। म सम्पूर्ण आम नागरिकलाई भन्छु, कलाकारहरूलाई भन्छु, हामीले वास्तविकता उजागर गर्ने हो। सकारात्मक ढङ्गले हामीले त्यो विषयलाई चाहिँ उजागर गर्ने हो। कोहीप्रति आग्रह पूर्वाग्रह राख्ने होइन, कसैप्रति राजनीतिक प्रतिशोध राख्ने होइन। वास्तविक उजागर गर्दाखेरि कसैले तपाईँलाई डर धम्की देखाउँछ भने, डर धम्की दिन्छ भने त्यसको पक्षमा जनमुक्ति सेना बैरगम जनमुक्ति सेना चाहिँ खुलेआम रूपमा चाहिँ तपाईँहरूको सपोर्टमा छौँ। आम नागरिकलाई हामी आह्वान गर्न चाहन्छौँ, गलतको विरुद्धमा चाहिँ हामी भण्डाफोर गर्नुपर्छ, डराउनुहुन्न। त्यसको लागि हामी बैरगम जनमुक्ति सेना छौँ भन्ने कुरामा पनि म विश्वास यति भनिरहँदा चाहिँ अब सामाजिक सञ्जालहरूमा धेरै खालका प्रतिक्रियाहरू छन्, विस्तृत नै छन्। अझै भनौँ अझै चाहिँ नेतृत्व नै सुध्रिनुपर्छ भन्ने खालका कुराहरू गरिरहँदा चाहिँ नेतृत्वकर्ताहरूले यो दिमागमा किन सेट नगर्न सके होला? आफू सुध्रिनुपर्ने रहेछ, हामीले सर्जकलाई एउटा कलाकारलाई चाहिँ उनको सृजनालाई हामीले प्रतिबन्ध गर्नुभन्दा पनि हामीले चाहिँ सुधारमा ल्याएर हामीले चाहिँ अब अगाडि राम्रो बढाएर लानुपर्ने भन्ने चाहिँ त्यो मानसिकता किन नभए होला जस्तो लाग्छ यहाँलाई? के छ, के चिज चाहिँ छ अथवा के को मोहले गर्दा यो चिज भयो जस्तो लाग्छ यहाँलाई? यो पक्कै पनि यो उहाँहरूको सत्ता र शर्त, उहाँहरूलाई त्यो महल छोड्न रहर छैन, उहाँहरूलाई त्यो अरबौँको करोडौँको गाडी छोड्न रहर छैन। भोलि पनि तपाईँहरू पनि त सत्तामा पुग्नु भने त्यही गर्नुहुन्छ होला नि त, गर्नु न? त्यो अहिले त्यो भन्न मिल्दैन, हामी त्यो गर्दैनौँ। के ग्यारेन्टी छ? हिजोको दिनमा त त्यही भन्थे। ग्यारेन्टी छ, त्यो त देखिहाल्नुहुन्छ नि भोलिको दिनमा, आजै देख्न सक्नुहुन्छ। हामी त्यो पक्षमा छैन होइन। त्यो पक्षमा थियो भने त आज हामी प्रचण्डको गुलामी बन्थ्यौँ होला नि त। प्रचण्डले जे गरे सही छौँ भनेर ताली बजाउन हिँड्थ्यौँ होला नि त। हामीले पनि गाडी चढ्थ्यौँ होला, कहीँ न कहीँ त सेटल त गर्थ्यो होला नि त प्रचण्डले। जो कि तपाईँले देख्नुभएको छ, केही मिडियामा चाहिँ पुरा प्रकाश सपुतलाई धम्की दिने साथीहरूलाई देखिहाल्नु भएको छ। उहाँहरूको गुणगान गाएर हो नि त राजनीतिक सेटलमेन्ट र तपाईँको आर्थिक रूपमा सेटलमेन्ट भएका उहाँहरू। हामी पनि त चाहन्थ्यौँ होला नि त, हामी पनि सक्थ्यौँ होला नि त। तर हामी किन अझै पनि सङ्घर्षमा छौँ? तपाईँहरूको माग पुरा गरिदियो भने तपाईँ पनि त्यो भोलि दिनमा यस्तै खालका कुरामा अगाडि बढ्नुहुन्छ अथवा अगाडि नबढ्ला भन्न सक्ने अवस्था छैन होला के छ? होइन नि, यदि हामी व्यक्तिगत स्वार्थमा लिप्त भएर लाग्ने भएको भए 15 वर्षसम्म 15 जोर जुत्ता फटाएर मन्त्रालय धाइराख्नुपर्ने अवस्था छैन, यसरी बरालेर हिँड्नुपर्ने अवस्था छैन होइन। हामीले त यो विषयलाई त्यत्तिकै छोड्यो भने फेरि नेताहरूले चाहिँ बारम्बार भावी पुस्ताहरूलाई पनि फेरि बारम्बार यिनीहरूले धोका दिनेछन्। त्यो भएको कारणले गर्दा फेरि हामीले कसरी हुन्छ यो समस्याको समाधान गर्नुपर्छ भन्ने पक्षमा लागेर हामी यो अवस्थामा छौँ त। होइन भने त हामीले पनि राम्रै जीवनशैली जिउँथ्यौँ होला। भनेपछि 15 जोर जुत्ता फाटिसक्दा पनि तपाईँहरूलाई हिजोको दिनमा ठुला ठुला सपना देखाएर
चाहिँ विभिन्न चाहिँ काममा लगाएका चाहिँ नेतृत्वकर्ताहरूले तपाईँहरूलाई आजसम्म व्यवस्था अथवा तपाईँहरूको व्यवस्थापन गर्न सकेका छैन भन्ने नै हो? उहाँहरूले चाहनु नै भएन। उहाँहरूले व्यवस्थापन गर्ने ठाउँमा हुनुहुन्थ्यो तर उहाँहरूले चाहनु भएन, नसकेको अवस्था हो। तर पनि हामीले निरन्तर रूपमा चाहिँ सङ्घर्ष जारी राखेका छौँ। अवश्य पनि यो हामीले छिटोभन्दा छिटो यो समस्याको समाधान गर्छौँ र आम नागरिकको विषय, राष्ट्रियताको विषय, जनजीविकाको विषय र जनसरकारको विषय उठाएर हामी एक ढङ्गले वैकल्पिक शक्तिको रूपमा नेपालमा उदाउँछौँ भन्ने हामी पूर्ण विश्वास दिलाउन चाहन्छौँ। अब कसरी तपाईँहरूको समस्याको समाधान हुन्छ त? तपाईँहरू पनि त आफ्नै हक हितको लागि लडिरहनु भएको छ होइन? भनिहाल्नुभयो 15 वर्ष 15वटा जुत्ता हामीले फटाइसक्यौँ, तैपनि हामी यस्तै छौँ भन्ने कुरा छ। आज एउटा गीतले गर्दा यो खालको तहल्का चाहिँ मचिरहेछ होइन? अब के छ, अब कसरी चाहिँ तपाईँहरूको समस्याको समाधान हुनसक्छ त्यसो भए? किनकि पटक पटक सरकारमा नेतृत्वमा तपाईँहरूको पार्टी पनि पुगिरहेको अवस्था छ होइन? अब गठबन्धनबाट होस् अथवा कुनै पनि तरिकाबाट होस् सरकारको नेतृत्वमा पुग्दैन, तपाईँहरूको मागलाई त व्यवस्थै गरेर हिँडिरहेको अवस्था छ नि त। कसरी हुन्छ अब यसको समाधान? हामीले यो विषयलाई शान्तिपूर्ण ढङ्गले निरन्तर रूपमा चाहिँ उठाइरहेका छौँ र यो साँच्चै नै समस्या समाधान गर्न चाहने हो भने हाम्रो विषय माओवादी केन्द्रको कुरा मात्र होइन, हाम्रो विषय हामीले काङ्ग्रेसलाई पनि बुझाएका छौँ, हाम्रो विषय हामीले एमालेलाई पनि बुझाएका छौँ होइन? हामीले यतिसम्म भनेका छौँ केपी शर्मा ओलीले शान्ति चाहन्छन् कि चाहँदैनन्, शेरबहादुर देउवाले शान्ति चाहन्छन् कि चाहँदैन, प्रचण्डले शान्ति चाहन्छन् कि चाहँदैन। यदि तपाईँहरू शान्ति चाहनुहुन्छ भने यो शान्ति प्रक्रियासँग जोडिएको विषय हो, शान्ति प्रक्रियाको बाँकी कार्यभार हो, शान्ति प्रक्रियाको पहिलो हिस्सा हो। एउटा बम र गोला बारुदसँग खारिएको शक्ति हो, यो तपाईँहरूले बेलैमा चाहिँ हल गर्नुपर्छ, होइन भने यो रक्तपातको स्थिति सृजना हुनसक्छ। त्यो तपाईँको नेपालको भौतिक संरचनाहरूलाई ध्वस्त गरेर होइन, नेपालका आम नागरिकलाई दुःख दिएर होइन कि नेताहरूको विलासी जीवनशैलीलाई सडकमा झारेर चाहिँ हामीले सङ्घर्ष गर्न बाध्य हुनेछ। तपाईँहरू सुध्रिनुहोस् भनेर हामीले पटक पटक भन्यौँ। तपाईँहरूको माग अथवा तपाईँहरूको चाहिँ समस्या समाधान भएन भने चाहिँ नेताहरूमाथि भौतिक कारवाही गर्ने अथवा त्यो पनि गर्न हामी पछि पर्दैन भन्ने कुरा हो? अवश्य हामीले भनेका छौँ। अहिले शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले उहाँहरूलाई सुझाव दिएका छौँ। हामीले हाम्रो विषय यो हो, तपाईँहरूले समस्या समाधान गर्न सक्नुहुन्छ, तपाईँहरूले चाहनु पर्यो भनेर हामीले विकल्पसहित दिएका छौँ। तर त्यो विकल्पलाई लत्ताएर फेरि उहाँहरूले त्यो खालको फेरि सधैँ हामीलाई आश्वासन मात्र दिने काम गर्नुभयो भने तपाईँले भनेको जस्तै भौतिक कार्यवाही गर्न पनि हामी पछि पर्ने छैनौँ। र मेन यसको बाधक भनेको हामीलाई लाग्छ 15 वर्षको अभ्यासमा यो समस्या समाधान नहुनुको मेन बाधक भनेको माओवादी केन्द्र, त्यसमा पनि प्रचण्ड, जनार्दन शर्मा, वर्षमान पुन लगायतका हुन् भन्ने कुरा चाहिँ म यो उहाँहरू तपाईँकै नेतृत्वकर्ता हुन् नि त, तपाईँलाई डोराउने नेताहरूले नै आज बन्धक बनाएको अथवा बाधक भएको अवस्था कसरी भनिरहनु भएको छ? उहाँहरू त्यो नचाहेरै हो अथवा तपाईँहरूमै कुनै खोट भएर हो? किनकि तपाईँहरूलाई त एक किसिमले अयोग्य भनेर चाहिँ हामीलाई कसरी खोट अयोग्य भनेर हिजो उहाँहरूलाई चाहिने खण्डमा गयो हामीलाई चाहिँ त्यसमा डोराउनु भयो त उहाँहरूले, युद्धमा हुमाउनु भयो होइन? यो तपाईँको बुर्जुवा शिक्षा हो, जनवादी शिक्षाको सर्टिफिकेट, डिग्री पासको सर्टिफिकेट हामी सालको रूपमा झुनाइदिन्छु भन्नुभयो नि त उहाँहरूले। उहाँहरू सत्तामा पुग्नको लागि आफ्नो फ्यामिलीलाई अमेरिका स्विजरल्यान्डमा चाहिँ तपाईँको व्यवस्थापन गर्नको लागि रहेछ भन्ने कुरा आज बुझियो नि त हामीले। यो भन्दैमा गणतन्त्र गलत भन्ने कुरा होइन। माओवादी आन्दोलन राम्रो गरेको छ, पहिलेसम्म माओवादी आन्दोलन राम्रो गर्यो जबसम्म उहाँहरू सत्तामा पुग्नु भएन, जबसम्म उहाँहरू विलासी जीवनमा पुग्नु भएन तबसम्म माओवादी आन्दोलनले राम्रो गर्यो। जब उहाँहरू पुग्नुभयो, आफूलाई पुगेपछि जनताका सपनाहरू, घाइते अपङ्ग जनमुक्ति सेनाका सपनाहरू, बैरगञ्ज जनमुक्ति सेनाका सपनाहरू सबै चाहिँ उहाँहरूले छरपष्ट सडकमा छाड्नु भयो। मैले तपाईँलाई यो माओवादी किन बाधक छ भन्ने कुरा प्रस्ताउन चाहन्छु, जो कि हामीले पछिल्लो समय नेकपा एमालेको सरकारलाई पनि हाम्रो विषयलाई बुझायौँ होइन, यो काङ्ग्रेसको सरकारलाई पनि हाम्रो विषय यो भनेर बुझायौँ, तर उहाँहरूले सहज ढङ्गले चाहिँ बुझ्नुभयो हाम्रो विषय। र तपाईँलाई थाहा छ यो वैशाख 2078 साल वैशाख 1 गते केपी शर्मा ओलीको सरकारले सम्मान पत्र वितरण गर्यो 171 जनालाई। संविधानको धारा 42 को उपाधारा 5 बमोजिमको निर्णय गर्यो उसले होइन। त्यसमा तपाईँको आवासको व्यवस्थापनको कुरा ल्याएको छ, रोजगारीको कुरा लिएको छ, लेखिएको छ। र बजेट भाषणमा तपाईँको सहुलियत कर्जाको विषय चाहिँ उहाँले उठाउनु भयो। भनिसकेपछि हिजो तपाईँको 2/3 बहुमतको सरकार हुँदा पटक पटक प्रचण्डलाई भनेको कुरा गर्न नसक्ने, तपाईँको
केपी ओलीले कसरी गरे त? चाहने भने त गर्न सक्ने रहेछ नि त। भनेपछि तपाईँले गर्ने भने भौतिक कारबाही त प्रचण्डलाई गर्नुपर्ने देखियो नि त। होइन, त्यो हुनसक्छ। बाधक जो देश र जनताको लागि बाधक बन्छ, जो राष्ट्रघाती छ, जो यो शान्ति प्रक्रियाको बाधक बन्छ, त्यसको लागि भौतिक कारबाहीको विकल्प छैन। भनेपछि अब यदि तपाईँहरूको समस्यालाई यसरी नै अल्झाइरहने हो, अर्को 15 वर्ष झुलाइरहने हो भने चाहिँ त्यो दिन नआउला भन्न सकिँदैन भन्ने यहाँको तर्क। हाम्रो समस्या मात्र होइन, हामीले आम नागरिकको समस्या उठाएका छौँ होइन। यसरी नै प्रकाश सपुतको गीतलाई जसरी चाहिँ उहाँको झोले कार्यकर्ताले चाहिँ जसरी धम्की दिइराखेको छन् नि, त्यो व्याख्यात्मक टिप्पणी भनेर जनताको लागि आँखामा छारा हालेर एमसिसी पारित गरे नि, त्यो नेताहरूलाई दिनुपर्ने हो नि त। किन दिन सकेन? सडकमा 2-4 दिन उफारेको के रवैया हो त्यो? देख्न सक्नुहुन्छ नि त। झोले कार्यकर्ता त्यत्तिकै भनेको होइन। स्ट्याटस हेर्नुहुन्छ, 3-4 वर्ष अगाडिदेखि स्ट्याटस हेर्नु, दीपशिखाको स्ट्याटस हेर्नु। संशोधनको कुरा होइन, यो एमसिसी भन्ने प्रोजेक्ट खारेज गर्नुपर्छ भनेको होइन। उनले कसरी बोली फेरे, उनी लगायतका नेताहरूले कसरी चाहिँ बोली फेरे हो, यसलाई भन्छ झोले कार्यकर्ता। आफ्नो अडानमा हुनु पर्यो। प्रचण्डसँगै सती जाने मान्छेहरू उहाँहरू हो। त्यो कारणले गर्दा हामी कुनै प्रचण्ड, बाबुराम, केपी ओली या शेरबहादुर देउसँग सती जान चाहँदैनौँ। हामीले काङ्ग्रेसले राम्रो गर्छ भने हामी उहाँहरूलाई सपोर्ट गर्न चाहन्छौँ, एमाले राम्रो गर्छ भने हामी उहाँहरूलाई सपोर्ट गर्न चाहन्छौँ, प्रचण्डले या माओवादी केन्द्रले राम्रो गर्छ भने हामी सपोर्ट गर्न चाहन्छौँ र जनतालाई पनि त्यो आह्वान गर्न चाहन्छौँ। तपाईँहरूले अब तपाईँहरूको अमूल्य मत यो गद्दार नेताको लागि दिएर देश र जनतालाई फेरि अन्यायको बन्दीमा नराख्नुहोस्। तपाईँहरूलाई त्यो छुट छैन। हुन्छ, यो महत्त्वपूर्ण कुराकानी र आजको विशेष यो कुराकानीलाई तपाईँले आफ्नो समय दिने, हामीलाई समय दिएर एउटा आफ्ना भएका केही धारणाहरू राख्ने एउटा समय पनि अवसर हामीलाई दिनुभयो। त्यसको लागि एकदमै तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिलेलाई भने हामी छोड्छौँ है त। हस्, धन्यवाद मिल्छ।